एक्सट्रिन्सिक सेमिकन्डक्टरमा हेर्ने हो भने है एक्सट्रिन्सिक सेमिकन्डक्टरमा हेर्ने हो भने त्यसमा के हुन्छ एक्सट्रिन्सिक सेमिकन्डक्टर जस्तै इन्ट्रिन्सिक सेमिकन्डक्टरमा त्यसमा के हुन्छ त्यसको कन्डक्टिभिटी चाहिँ कम हुन्छ है कन्डक्टिभिटी कम हुन्छ त्यसमा जतिवटा इलेक्ट्रोन जतिवटा कोभ्यालेन्ट बन्ड ब्रेकडाउन भएको छ त्यही रेसियोमा के हुन्छ नम्बर अफ इलेक्ट्रोन हुन्छ तर हामीलाई यदि फ्लो अफ करेन्ट है फ्लो अफ करेन्टको भ्यालु बढी चाहिन्छ भने के चाहियो करेन्टको भ्यालु बढी चाहिन्छ भने त्यसमा के गर्नु पर्यो त्यसमा इलेक्ट्रोनको एमाउन्ट पनि बढी हुनु पर्यो इलेक्ट्रोनको एमाउन्ट बढी हुनु पर्यो भने त्यसमा फ्री इलेक्ट्रोन अर एक्सेस अफ इलेक्ट्रोन हुनु पर्यो त्यसको लागि हामी के गर्छौँ पहिल्यै इम्प्युरिटी एड गर्छौँ इम्प्युरिटी एड मिन्स इम्प्युरिटी भनेको त्यसमा जसले गर्दा त्यसमा भएको इलेक्ट्रोन कोभ्यालेन्ट बन्ड ब्रेकडाउन भएर मात्र होइन कि अरू इलेक्ट्रोन पनि हो एक्सेस अफ इलेक्ट्रोन हुन्छ एक्सेस अफ इलेक्ट्रोन मिन्स के हो त्यसमा फ्लो अफ चार्ज बढी हुने बित्तिकै करेन्ट बढी फ्लो हुन्छ है करेन्ट बढी फ्लो हुन्छ भनेको इन्ट्रिन्सिक सेमिकन्डक्टरले के गर्छ इन्ट्रिन्सिक सेमिकन्डक्टरमा त्यसमा जतिवटा ब्रेकडाउन भएको छ कोभ्यालेन्ट बन्ड ब्रेकडाउन भएको छ त्यसको आधारमा मात्र त्यसमा करेन्ट है फ्लो अफ चार्ज फ्लो अफ इलेक्ट्रोन करेन्ट हुने भएकोले त्यसमा के हुन्छ करेन्ट चाहिँ कम हुन्छ त्यो लिमिटेसन जुन त्यो नेगेटिभ फिडब्याक छ जुन त्यो लिमिटेसन अफ इन्ट्रिन्सिक सेमिकन्डक्टर प्योरेस्ट फर्म अफ सेमिकन्डक्टर छ त्यसलाई मिनिमाइज गर्नको लागि हामीले के गर्छौँ इन्ट्रिन्सिक सेमिकन्डक्टरमा है इन्ट्रिन्सिक सेमिकन्डक्टरमा स्मल अमाउन्ट अफ इम्प्युरिटी एड गर्छौँ इम्प्युरिटी एड भनेको एक्स्ट्रा कन्टेन्ट एड गर्छौँ इफ द एक्स्ट्रा इम्प्युरिटी कन्टेन्ट है इम्प्युरिटी कन्टेन्ट इज एडेड टु इन्ट्रिन्सिक सेमिकन्डक्टर है इम्प्युरिटी कन्टेन्ट इज एडेड टु इन्ट्रिन्सिक अर प्योरेस्ट फर्म अफ सेमिकन्डक्टर देन द सेमिकन्डक्टर will become impure भनेको त्यो सेमिकन्डक्टरलाई हामीले के भन्छौँ एक्सट्रिन्सिक सेमिकन्डक्टर भन्छौँ र यसमा जुन इम्प्युरिटी एड गर्ने प्रोसेसलाई यसमा के भन्छ डोपिङ भनिन्छ है इम्प्युरिटी प्रोसेस है प्रोसेस अफ एडिङ जस्तै मैले क्लासमा पनि भनेको थिएँ डोपिङ कहिलेकाहीँ त्यो स्पोर्ट्समा त्यो कहिलेकाहीँ छानबिन हुन्छ कोही फर्स्ट भएको हुन्छ त्यसपछि उसले अरू इनर्जीवाला कन्टेन्ट केही उसले डोपिङ गरेको छ कि भनेर है त्यो हेरिन्छ भनेको एडिसन अफ impurity content to intrinsic semiconductor है एडिसन अफ इम्प्युरिटी कन्टेन्ट टु इन्ट्रिन्सिक सेमिकन्डक्टर छ भने त्यसलाई हामी के भन्छौँ डोपिङ भन्छौँ र यसरी इन्ट्रिन्सिक सेमिकन्डक्टर अर डोपिङ प्रोसेसबाट इन्ट्रिन्सिक सेमिकन्डक्टरबाट न्युएस्ट फर्म अफ सेमिकन्डक्टर बन्छ जसलाई चाहिँ हामीले के भन्छौँ एक्सट्रिन्सिक सेमिकन्डक्टर भन्छौँ इम्प्युरिटी कन्टेन्ट है इम्प्युरिटी कन्टेन्ट प्रायः सो एक्सट्रिन्सिक सेमिकन्डक्टर बनाउन त्यसमा 10⁻6 एटममा 1 पार्ट चाहिँ इम्प्युर बनाउने अर इम्प्युरिटी कन्टेन्ट एड गर्ने भन्दैमा यसमा ह्युज एमाउन्ट अफ इम्प्युरिटी अरू इलिमेन्ट एड गर्ने बित्तिकै एकदम मिनिमम 6 एटममा चाहिँ 1 पार्ट चाहिँ एड गरिन्छ है अब एक्सटेन्सिक सेमिकन्डक्टरमा त्यसमा इम्प्युरिटी एड गर्ने बित्तिकै त्यो के हुन्छ आइदर त्यो त्यसमा चाहिँ के हुन्छ पोजिटिभ कन्टेन्ट बढी हुन्छ अर नेगेटिभ कन्टेन्ट बढी हुन्छ है त्यसमा मेजोरिटी चार्ज क्यारियर के हुनसक्छ होल पनि हुनसक्छ इलेक्ट्रोन पनि हुनसक्छ है मेजोरिटी चार्ज क्यारियर होल पनि हुनसक्छ इलेक्ट्रोन पनि हुनसक्छ त्यसको आधारमा two type of extrinsic semiconductor that is n type semiconductor and p type semiconductor है n type semiconductor त्यस्तै गरी p type semiconductor अब p type semiconductor मा जाउँ p type semiconductor है p type भनेको के हुन्छ त्यो पोजिटिभ है p type भनेको के हो पोजिटिभ मिन्स के हुनुपर्छ त्यसमा होल बडी हुनु पर्यो भनेको ल्याक अफ इलेक्ट्रोन हुनु पर्यो है ल्याक अफ इलेक्ट्रोन अर प्रेजेन्स अफ होल हुनु पर्यो भनेपछि त्यसमा हामीले यदि अब त्यो इम्प्युरिटी एड गर्ने जुन सब्स्टेन्स छ त्यो ट्राइभ्यालेन्ट छ भने ट्राइभ्यालेन्ट मिन्स के हो आउटरमोस्ट सेलमा 3 नम्बर अफ इलेक्ट्रोन है आउटरमोस्ट सेलमा 3वटा इलेक्ट्रोन छ यो सिलिकनमै गर्दैछौँ है सिलिकनमा आउट एड गरेको एउटा जस्तै यसमा चाहिँ के छ यसमा एल्युमिनियमको इक्जाम्पल छ एल्युमिनियम छ भने कति हुन्छ त्यसको एटमिक नम्बर कति छ 13 है एटमिक नम्बर 13 मा कति हुन्छ 3 हुन्छ त्यसै गरी सिलिकनको आउटरमोस्ट सेलमा 4 अब यसमा एल्युमिनियममा हेर्ने हो भने आउटरमोस्ट सेलमा कति छ 3 नम्बर अफ इलेक्ट्रोन है आउटरमोस्ट सेलमा यसमा कति छ 3 नम्बर अफ इलेक्ट्रोन छ त्यसपछि 4वटा सिलिकनसँग कम्बाइन गरेको छ यो फिगरमा 4वटा सिलिकनको आउटरमोस्ट सेलको एक एकवटा 4 नम्बर अफ इलेक्ट्रोन एल्युमिनियमका भनेको 4 + 3 7 भनेको यसमा अलमोस्ट के छ अल टुगेदर कति छ 7 नम्बर अफ इलेक्ट्रोन आउटरमोस्ट सेलमा 7 नम्बर अफ इलेक्ट्रोन छ है आउटरमोस्ट सेलमा 7 नम्बर अफ इलेक्ट्रोन छ भनेको इलेक्ट्रोन के छ लेस छ है एब्सेन्स अफ इलेक्ट्रोन एउटा इलेक्ट्रोन लेस छ त्यही भएर यसमा यो रेड सर्कल डार्क गरेको छैन है रेड सर्कल डार्क गरेको छैन यसमा चाहिँ के छ एउटा इलेक्ट्रोन यसमा 7वटा इलेक्ट्रोन छ एउटा होल छ भनेर देखाउन खोजेको है होल छ भनेर देखाउन खोजेको यसमा के छ ल्याक अफ इलेक्ट्रोन अर प्रेजेन्स अफ होल छ प्रेजेन्स अफ होल प्रेजेन्स छ ट्राइभ्यालेन्ट इम्प्युरिटी एड गराएर यसलाई हामीले के भन्छौँ यसलाई हामीले पी टाइप सेमिकन्डक्टर भन्छौँ है पी टाइप सेमिकन्डक्टर भनेको अलरेडी यसमा के छ होल छ अलरेडी होल छ प्रेजेन्स अफ होल अर एब्सेन्स अफ इलेक्ट्रोन छ भने त्यसलाई हामीले के भन्छौँ
टाइप सेमिकन्डक्टर भनेको इन्ट्रिन्सिक सेमिकन्डक्टरमा यदि हामीले ट्राइभ्यालेन्ट इम्प्युरिटी एड गर्दाखेरि एउटा नयाँ सेमिकन्डक्टर बन्छ भने दोज टाइप अफ सेमिकन्डक्टर सेट के हुन्छ त्यसलाई चाहिँ पी टाइप सेमिकन्डक्टर जसमा चाहिँ के हुन्छ ल्याक अफ इलेक्ट्रोन हुन्छ प्रेजेन्स अफ होल हुन्छ है ल्याक अफ इलेक्ट्रोन प्रेजेन्स अफ होल हुन्छ र यसमा मेजोरिटी चार्ज क्यारियर भनेको के हुन्छ यसमा प्रेजेन्स होलको कन्टेन्ट बढिरहेको छु यसमा मेजोरिटी चार्ज क्यारियर भनेको के हुन्छ होल हुन्छ र इलेक्ट्रोन के छ यसमा ल्याक अफ इलेक्ट्रोन छु इलेक्ट्रोन भनेको माइनोरिटी चार्ज क्यारियर है मेजोरिटी चार्ज क्यारियर के हुन्छ यसमा इलेक्ट्रोन हुन्छ है मेजोरिटी चार्ज क्यारियर इलेक्ट्रोन हुन्छ त्यसपछि यसमा इनर्जी ब्यान्ड डायग्राम हेर्ने हो भने पी टाइप सेमिकन्डक्टरमा इनर्जी ब्यान्ड डायग्राम हेर्ने हो भने पी टाइपमा है पी टाइपमा सेम एज त्यो अघिको फिगर जस्तै हो इनर्जी ब्यान्ड डायग्राम जस्तै हो त्यसपछि मेटेरियलमा पढेको त्यहाँ फर्मी इनर्जी लेभल भनेर त्यो एउटा एड गरेको छ यसमा ब्यालेन्स ब्यान्ड छ है एउटा जहिले पनि के हुन्छ इनर्जी लेभल कम हुन्छ ब्यालेन्स ब्यान्डमा इनर्जी लेभल कम हुन्छ त्यही भएर यो ब्यालेन्स ब्यान्ड तल छ है इनर्जी ब्यान्ड डायग्राममा ब्यालेन्स ब्यान्डमा के छ यसमा इनर्जी लेभल के छ कम हुन्छ है भनेको सबैभन्दा त्यो सेलको आउटरमोस्ट सेलमा हुने ब्यालेन्स ब्यान्डमा हुने इनर्जी ब्यालेन्स सेलमा हुने इनर्जी भनेको ब्यालेन्स ब्यान्ड इनर्जी है त्यसपछि त्यो एउटा लेयरमा जानुपर्छ कन्डक्सन ब्यान्डसम्म जानुपर्छ त्यो दुईवटा बिच के हुन्छ इनर्जी ग्याप हुन्छ सर्टेन ग्याप हुन्छ है सर्टेन ग्याप हुन्छ त्यसलाई हामी के भन्छौँ फोरबिडन इनर्जी ग्याप इनर्जी ग्याप है इनर्जी भनिन्छ फोरबिडन इनर्जी ग्याप जस्ट त्यसलाई चाहिँ इनर्जी लेभल है त्यो इनर्जी कति हुन्छ यदि इन्सुलेटरमा छ भने त्यो 5 इलेक्ट्रोन भोल्ट अर ग्रेटर हुन्छ है सेमिकन्डक्टरमा छ भने डिपेन्ड्स अन कुन मेटेरियल छ सिलिकन कि जर्मेनियम कि ग्यालियम आर्सेनाइड छ सिलिकन छ भने 1.1 ग्यालियम छ भने 0.3 0.78 त्यसै गरी ग्यालियम आर्सेनाइड छ भने त्यो 1.42 समथिङ है भनेको त्यो लेभल द्याट इज कम्पेयर इन कम्पेयर टु के छ इन कम्पेयर टु इन कम्पेयर टु इन्सुलेटर भन्दा 5 इलेक्ट्रोन भोल्ट भन्दा त्यो कम हुन्छ र यसमा चाहिँ यो फर्मी इनर्जी लेभल भन्दा है यो ब्यालेन्स ब्यान्डमा के छ ब्यालेन्स ब्यान्डमा आउटरमोस्ट सेलमा यसमा के छ यसमा अलरेडी होल बनेको छ है होल छ यसमा जस्तै यसमा हेर्ने हो भने फिगरमा के छ अलरेडी होल छ नि यसमा ट्राइभ्यालेन्ट इम्प्युरिटी एड मिन्स के हो यसमा प्रेजेन्स अफ होल द्याट इज एब्सेन्स अफ इलेक्ट्रोन हुन्छ होल पहिल्यै छ सो यसमा होल पहिल्यै भएको यो होल चाहिँ के हुन्छ ब्यालेन्स ब्यान्ड भन्दा अलिकति माथि त्यो ब्यालेन्स ब्यान्ड लेभलमा भनेको एक्सेप्टेड इनर्जी लेभल भनेर देखाएको छ पहिला के हुन्छ त्यहाँ होल हुन्छ तर त्यो होल के हुन्छ फर्मी इनर्जी लेभल भन्दा है फर्मी इनर्जी लेभल भन्दा कम हुन्छ फर्मी इनर्जी लेभल भन्दा कम हुन्छ र जब यसमा अघि जस्तै सेमिकन्डक्टर इन्ट्रिन्सिकमा भने जस्तै जब यसमा सर्टेन इनर्जी दिइन्छ है सर्टेन इनर्जी दिइन्छ इनर्जी भनेको त्यो इनर्जी ग्याप है फर्बिडन इनर्जी ग्यापमा भएको कति छ जस्तै सिलिकन छ भने 1.1 नियर अबाउट 1.2 इलेक्ट्रोन भोल्ट पाउने के हुन्छ ब्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्ड है ब्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डसम्म त्यहाँ भएको इलेक्ट्रोन होल जसलेसँग जम्प गर्न सक्छ है जम्प गर्न सक्छ जम्प गरेपछि के हुन्छ कन्डक्सन ब्यान्डमा त्यसमा के हुन्छ यहाँ के छ अहिले यसमा के छ अहिले होल छ त्यो होलमा जम्प गर्यो भने के हुन्छ होल जुन होल छ त्यो होल माथि जम्प गर्छ र त्यहाँ के हुन्छ त्यहाँ होल जम्प गर्ने मिन्स त्यहाँ चाहिँ के हुनुपर्छ इलेक्ट्रोन आउनुपर्छ है जम्प गरिसकेपछि कन्डक्सन ब्यान्डमा जुन मेजोरिटी चार्ज कन्टेन्ट हुन्छ मेजोरिटी यसमा के छ पी टाइप मिन्स माथि कन्डक्सन ब्यान्डमा होल जम्प हुन्छ मिन्स इलेक्ट्रोन होल कम्बाइन हुन्छ है कम्बाइन भएको कारणले त्यहाँ मुभमेन्ट कम्बाइन हुनु मिन्स के हो एउटा इलेक्ट्रोन अर्को होलसँग कम्बाइन मिन्स के हो त्यो पहिलाको इलेक्ट्रोन चाहिँ के हुन्छ होल हुन्छ अहिलेको त्यो के हुन्छ पहिलाको इलेक्ट्रोन है इलेक्ट्रोन र होल कम्बाइन भयो भने इलेक्ट्रोन के हुन्छ होल हुन्छ र होल चाहिँ के हुन्छ इलेक्ट्रोन हुन्छ त्यसमा चार्ज पार्टिकल है त्यो पोलारिटी मात्र चेन्ज हुने हो पहिला होलमा के हुन्छ इलेक्ट्रोन कम्बाइन भयो भने त्यो नेगेटिभ हुन्छ इलेक्ट्रोन जुन छ इलेक्ट्रोनबाट के हुन्छ त्यो रिलिज गर्नुपर्छ नि त्यही भएर इलेक्ट्रोन चाहिँ पोजिटिभ देखिन्छ भनेको त्यसरी त्यो मुभमेन्ट हुन्छ र यसमा मुभमेन्ट हुने पी टाइपमा मुभमेन्ट हुने के हो मुभमेन्ट हुने चाहिँ के हो होल हो तर होल मात्र मुभमेन्ट नभइकन होल मुभमेन्ट हुन के हुनुपर्छ इलेक्ट्रोन पनि मुभमेन्ट हुनुपर्छ जसले गर्दाखेरि यसमा इलेक्ट्रोन होल दुवै मुभमेन्ट हुन्छ तर मेनली मुभमेन्ट हुने भनेको के हो त्यो होल है होल कन्सन्ट्रेसन बढी हुन्छ सो पी टाइपमा चाहिँ के हो मेजोरिटी चार्ज क्यारियर होल हो माइनोरिटी चार्ज क्यारियर इलेक्ट्रोन हो त्यस्तै गरी एन टाइप सेमिकन्डक्टरमा एन टाइप भनेको के हो एन टाइप भनेको नेगेटिभ है नेगेटिभ भनेपछि के हुनुपर्छ यसमा एक्सेस अफ इलेक्ट्रोन हुनुपर्छ है एक्सेस अफ इलेक्ट्रोन भनेको जस्तै अघि हेर्ने हो भने एल्युमिनियम त्यसपछि सिलिकनको 14 एल्युमिनियमको के छ एल्युमिनियमको कति छ 13 छ त्यसपछि एल्युमिनियम सिलिकन फस्फरसको कति हुन्छ 15 हुन्छ फस्फरस 15 छ भने त्यसको आउटरमोस्ट सेलमा कति हुन्छ फस्फरसको 15 हो भने 2 त्यसपछि 8 त्यसपछि 5 भनेको आउटरमोस्ट सेलमा 5 नम्बर अफ इलेक्ट्रोन हुन्छ फस्फरसको अहिले कति देखिरहेको छ यसमा बिचमा हेरौँ है यो स्ट्रक्चरमा क्रिस्टल स्ट्रक्चरमा हेरौँ फस्फरसको 5 नम्बर अफ इलेक्ट्रोन त्यसपछि कोभ्यालेन्ट बन्ड जुन ओभल शेपको यो
लामो स्ट्रक्चर छ त्यो के हो कोभ्यालेन्ट बन्ड कोभ्यालेन्ट बन्ड चारवटा फस्फोरसबाट यो बिचको फस्फोरसबाट यो चारवटा अप डाउन त्यसपछि लेफ्ट राइट है लेफ्ट राइट ट्याक भर्टिकल र होरिजेन्टल यो फस्फोरसबाट भर्टिकल र होरिजेन्टल लेफ्ट राइटमा सिलिकन दुईवटा त्यसपछि अप डाउनमा है टप र बटममा सिलिकन दुईवटा गरेर चारवटा सिलिकनसँग कम्बाइन भएको छ चारवटा सिलिकनको आउटमोस्ट सेलमा है हुने इलेक्ट्रोन भ्यालेन्स इलेक्ट्रोन कति छ 4 फस्फोरस आफ्नै इलेक्ट्रोन कति छ 5 है आउटमोस्ट सेलमा 5 भनेको यसमा अल टुगेदर हुने इलेक्ट्रोन भनेको फस्फोरसको 5 र सिलिकन चारवटाको 4 गरेर 9 इलेक्ट्रोन हुन्छ स्टेबल स्टेटमा हुनलाई कति चाहिन्छ स्टेबल स्टेटमा हुनको लागि 8 नम्बर अफ इलेक्ट्रोन चाहिन्छ यसमा कति छ 9 छ भनेको स्टेबल स्टेट भनेको अल्टरनेट स्टेटमा गएर आउटरमोस्ट सेलमा अझै पनि के छ आउटरमोस्ट सेलमा अझै पनि के छ त्यसमा एउटा इलेक्ट्रोन छ अल्टरनेट स्टेटमा गइसकेपछि पनि आउटरमोस्ट सेलमा एउटा इलेक्ट्रोन छ द्याट मिन्स के हो यहाँ फ्री इलेक्ट्रोन हुन्छ भनेको यो भनेको एउटा फस्फोरस एड गर्दाखेरि त्यस्तै फस्फोरस यो लाखौं छ भने के हुन्छ अरु ठाउँमा पनि फस्फोरस हुन्छ भनेको अरु ठाउँमा पनि यस्तो फ्री इलेक्ट्रोनहरु हुन्छ भनेको यसमा के छ इन्ट्रिन्सिक सेमिकन्डक्टरमा छ भने यसमा केही पनि हुँदैन नाइदर इलेक्ट्रोन नल होल हुन्छ त्यस्तै गरी एक्सटेन्सिकमा पी टाइपमा हेर्नु भने त्यसमा के हुन्छ ल्याक अफ इलेक्ट्रोन मिन्स प्रेजेन्स अफ होल हुन्छ त्यही भएर त्यसमा चाहिँ मेजोरिटी चार्ज क्यारियर होल भयो यसमा एन टाइप सेमिकन्डक्टरमा त्यसमा पेन्टाभ्यालेन्ट इलिमेन्ट है पेन्टाभ्यालेन्ट इम्प्युरिटी इलिमेन्ट एड गर्ने भएको हुनाले यसमा के छ यसमा चाहिँ अलरेडी फ्री इलेक्ट्रोन छ अलरेडी फ्री इलेक्ट्रोन पहिल्यै छ र जब त्यसमा टेम्परेचर इन्क्रिज गरिन्छ टेम्परेचर इन्क्रिज गर्यो भने के हुन्छ अब फेरि अघिको जस्तै कोभ्यालेन्ट बन्ड ब्रेकडाउन हुन्छ है कोभ्यालेन्ट बन्ड ब्रेकडाउन हुन्छ अलरेडी फ्री इलेक्ट्रोन छ कोभ्यालेन्ट बन्ड ब्रेकडाउन भयो भने के हुन्छ त्यहाँ पनि फ्री इलेक्ट्रोन जेनेरेट हुन्छ अर्को भनेको त्यही कोभ्यालेन्ट बन्ड ब्रेकडाउन भएको ठाउँमा होल पनि क्रिएट हुन्छ है होल क्रिएट हुन्छ त्यसपछि यहाँ फ्री इलेक्ट्रोन यसमा के छ नम्बर अफ फ्री इलेक्ट्रोन एक्सेस छ त्यसपछि त्यो जुन ब्रेकडाउन भएर जुन इलेक्ट्रोन आएको छ ब्रेकडाउन भएर जुन इलेक्ट्रोन आएको छ त्यो अरु कुनै ठाउँमा जुन ब्रेकडाउन भएको छ त्यहाँ चाहिँ होलसँग कम्बाइन हुन्छ भनेको एकातिर चाहिँ इलेक्ट्रोन होल पेयर जेनेरेट हुन्छ अर्कोतिर के हुन्छ कुनै ठाउँमा अरु होलसँग त्यो फ्री इलेक्ट्रोन के हुन्छ कम्बाइन हुन्छ भनेको रिकम्बाइन हुन्छ जेनेरेसन र रिकम्बिनेसन प्रोसेस चलिरहन्छ भनेको यो प्रोसेस चाहिँ कन्टिन्युअस भइरहन्छ तर यसमा के छ अघिको भन्दा यसमा चाहिँ के छ नम्बर अफ इलेक्ट्रोन कन्सन्ट्रेसन के छ बढी छ अलरेडी फ्री इलेक्ट्रोन छ त्यसपछि इलेक्ट्रोन होल पेयर जेनेरेसन एन्ड रिकम्बिनेसनले गर्दाखेरि यसमा के छ इलेक्ट्रोनको नम्बर अझै के हुन्छ इन्क्रिज भएको छ यसरी हेर्ने हो भने यसरी यसमा के छ इलेक्ट्रोन होल है इलेक्ट्रोन र होलको नम्बर हेर्ने हो भने इलेक्ट्रोनको नम्बर बढी छ होलको चाहिँ कम्प्यारेटिभली कम छ है इलेक्ट्रोनको नम्बर बढी छ होलको चाहिँ कम्प्यारेटिभली कम छ र यसरी यसमा कोभ्यालेन्ट बन्ड ब्रेकडाउन भएर एउटा भयो कोभ्यालेन्ट बन्ड ब्रेकडाउन भएर एउटा अर्को भनेको के छ डिफल्ट त्यसमा फ्री इलेक्ट्रोन छ भनेको यसरी यसमा इलेक्ट्रोन र होल के हुन्छ मुभमेन्ट भइरहेको हुन्छ तर डाइरेक्सन के छ डाइरेक्सन चाहिँ यसमा र्यान्डम है र्यान्डम डाइरेक्सनमा मुभमेन्ट भइरहेको हुन्छ त्यसपछि यसमा फेरि हामीले भोल्टेज सोर्स दिने हो त्यो के हुन्छ र्यान्डम डाइरेक्सनमा भइरहेको मुभमेन्ट भइरहेको जुन इलेक्ट्रोन छ है इलेक्ट्रोन मात्र हैन होल पनि मुभमेन्ट चाहिँ भइरहेको हुन्छ है जुन र्यान्डम डाइरेक्सनमा मुभमेन्ट भइरहेको इलेक्ट्रोन छ त्यसले के हुन्छ कुनै एउटा डिफाइन्ड पार्ट पाउँछ डिफाइन्ड पार्ट पाइसकेपछि के हो डिफाइन्ड पार्ट भनेको भोल्टेज सोर्स दिसकेपछि डिफाइन्ड पार्ट पाउँछ डिफाइन्ड पार्ट मिन्स रेट अफ फ्लो अफ चार्ज भनेको के हो करेन्ट हो यसरी सेमिकन्डक्टर डिभाइस है एन टाइप सेमिकन्डक्टर डिभाइसमा जब टेम्परेचर इन्क्रिज गरेर त्यसमा चाहिँ एरियाले टेम्परेचर इन्क्रिज गरेर अब यसमा चाहिँ प्रायः के हुन्छ टेम्परेचर इन्क्रिज मिन्स रुम टेम्परेचर छ भने हामीले चाहिँ टेम्परेचर इन्क्रिज गर्नु पर्दैन है हामीले टेम्परेचर इन्क्रिज गर्नु पर्दैन अटोमेटिक हुन्छ एब्सोल्युट जिरो टेम्परेचरमा त्यो कोभ्यालेन्ट बन्ड ब्रेकडाउन हुँदैन जब रुम टेम्परेचरमा पुग्छ अर ग्रेटर देन एब्सोल्युट जिरो टेम्परेचर है हामीले टेम्परेचर इन्क्रिज गर्नु पर्दैन रुममा छ भने जनरल टेम्परेचर जनरली हामीले टेम्परेचर जस्तै हामीले अहिले रुममा छौं अरु क्लासमा छौं अरु ल्याबमा छौं भने त्यसमा टेम्परेचर इन्क्रिज गर्नु पर्दैन रुम टेम्परेचरमा अटोमेटिक के हुन्छ कोभ्यालेन्ट बन्ड ब्रेकडाउन भइसक्यो है त्यसपछि सोर्स एप्लाई गर्ने हो त्यो के हुन्छ फ्री इलेक्ट्रोन मुभमेन्ट हुन्छ फ्री इलेक्ट्रोन सँगै त्यसको अपोजिट डाइरेक्सनमा होल पनि मुभमेन्ट हुन्छ र यसरी कम्बिनेसन अफ इलेक्ट्रोन एन्ड होल करेन्ट यसमा के छ मेजोरिटी इलेक्ट्रोन छ सो इलेक्ट्रोन करेन्ट नै के हो मेन करेन्ट छ तर एक्चुअली हेर्ने हो भने इलेक्ट्रोन करेन्ट प्लस होल करेन्ट भनेको करेन्ट है तर यसमा के हुन्छ मेजोरिटी चार्ज क्यारियर इलेक्ट्रोन छ सो इलेक्ट्रोन करेन्ट है म्याक्सिमम इलेक्ट्रोन करेन्ट नै हुन्छ त्यही भएर यो प्रायः हामी के भन्छौं इलेक्ट्रोन करेन्ट है इलेक्ट्रोन करेन्ट भन्छौं